म त सपना पुरा गर्नु छ होइन, भाइलाई इन्जिनियर बनाउनु छ, बुवामाको स्वास्थ्य राम्रोसँग चेकअप गराउनु छ, धेरै छ, मेरा आफ्ना पनि केही ऊ छन् होला होइन, तिमी कुरा अब थाहा तिराएको है, यस्तै छ। नमस्कार, आज केही कुरा गर्छु भन्ने धेरै समय थियो, मेरो मनमा खेलिरहेको थियो, त्यो कुरा हजुरहरूसँग सेयर गर्छु भनेर आएँ। भिडियो अन्तिम समयसम्म हेरिदिनु होला, अन्तिम समय धेरै साथीहरूले भन्नुहुन्थ्यो क्या, अन्तिम समयसम्म हेर्नु होला, अन्तिममा के फरक कुरा छ भन्नुहुन्थ्यो, किन भन्नुहुन्छ होला भनेको त अन्तिम भनेको अब पुरा भिडियो पुरा हेरेपछि राम्रो भ्युज जाँदो रहेछ भन्ने कुरा थाहा भयो। त्यही भएर मेरो पनि त्यस्तो म त्यस्तो आश्वासन त्यस्तो दिन चाहन्न, तर अन्तिमसम्म हेर्नुभयो भने मैले के भन्न खोजेको त्यो कुरा चाहिँ बुझ्नुहुन्छ। अनि आज हातभन्दा बाहिर स्ट्यान्डमा राखिरहेको छु, त्यही भएर मजाले फलिँदैन। अनि कुरा कहाँ मन परे सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि आजले मेरो एक कुरा, मैले यो कुरा कसैलाई भनेको थिएन अहिलेसम्म, तर आज भन्न मन लाग्यो, कुरा गर्न मन लाग्यो। आज यो भिडियो आउनु त भोलि आउँछ, भोलि अर्को दिनमा, आज पहिलो दिन रेकर्ड हुँदैछ, अघिल्लो दिन यो भिडियो जहिले आउँछ उखु अघिल्लो दिन रेकर्ड हुँदैछ। अनि आज मलाई बिहान भाइले फोन गर्यो क्या, भाइले फोन गर्यो अनि उसले इन्जिनियर पढाइ राम्रो छ नि त भाइको, इन्जिनियर पढ्ने भनेर उसले सानैदेखि गराएको थियो। मैले पनि के भनेको थिएँ भने त इन्जिनियर पढ्लास्, म पहिला स्वास्थ्य लाइन पढेर भ्याउँछु, के थियो भने बिरामी नभएको भए म स्वास्थ्य लाइन पढेर भ्याउँथेँ अनि भाइले पछि इन्जिनियर लाइनतिर जान्थ्यो, त्यो प्लान थियो, म कमाउँछु त्यसपछि भाइले इन्जिनियर पढ्छ भन्ने थियो। मैले भाइलाई पनि भने, अरूलाई त भनेको थिइनँ मैले यो कुरा, तर भाइलाई भनेको थिएँ होइन। भाइले अब भन्न त बिहान सोध्न मात्रै फोन गर्यो, के गरौँ कसो गरौँ, अगाडिको दायस के गरौँ, तैँले अलिकति बुझे आउँछस्, के गर्दा राम्रो होला, अपरोड जाँदा राम्रो होला कि यहीँ गर यहीँ पढ्दा राम्रो होला कि भन्यो। मलाई कस्तो अचम्म लाग्यो क्या, आजभन्दा 3 वर्ष अगाडि मैले कसरी मेरो जीवन कसरी चलिरहेको थियो र मैले के सोचेको थिएँ, कसो गरौँला कस्तो गरौँला के गरौँला भन्ने प्लान थियो मेरो, त्यति बेलाको सपना जस्तै भएको छ अहिले होइन। त पुरा होला नहोला भोलिको दिनमा थाहा होला, अब भोलिको दिनमा यो भिडियो बनाउँदै गर्दा भोलि अब लाइफ स्ट्यान्डर्ड चेन्ज होला नहोला त्यो आफ्नो ठाउँमा छ। र मैले भाइलाई इन्जिनियर बनाउँछु भनेको थिएँ कि, भाइलाई उसको पढाइ पनि राम्रो भएको भएर सबै राम्रो भएको भएर इन्जिनियर बनाउँछु भनेको थिएँ। अनि अर्को कुरा, बुवा र मम्मी पनि अब स्वास्थ्य बिग्रिरहेको छ कि, बुवाको पनि खुट्टामा नसा चापिरहेको छ धेरै समयदेखि, मम्मीको पनि हातमा त्यही नसा चापिने रोग छ। नसा चापिने भनेको अब नसा सम्बन्धी रोग त आफूलाई बढी अनुभव भयो अहिले र पहिले नै, अब होला त नि राम्रो अस्पतालमा चेक गराउँला म सक्षम भएपछि भन्ने थियो, त्यो अहिलेसम्म सपना जस्तै भएको छ। अनि त्यो म बिरामी हुँदा लाग्यो अरे क्या, पैसा लाग्यो अरे, कति लाग्यो त भन्नुहुन्न, कति लाग्यो भन्दाखेरि तँलाई के चाहिएको छ, त सन्चो भइस भइहाल्यो भन्नुहुन्छ, तर उहाँहरू पनि लाग्यो पछि मैले बुझेँ क्या, उहाँहरूले किन नभन्नुभएको रहेछ भने यो मान्छे भर्खर बिरामी भएर फेरि नर्मल आउँदैछ, फेरि त्यो कुरा अब यो कुरा भन्यो भने झन् झ्या हुन्छ फेरि गाह्रो हुन्छ भनेर भन्नुभएको रहेछ। जब यो कुरा थाहा पाएँ मैले, मलाई म घरमा पैसा माग्न अब नमागेर त कहाँ माग्ने होइन, कहाँ माग्ने अवस्था, काम गरेर खान सकिरहेको छैन होइन, त्यो हो, तर घरमा पैसा माग्न अलि अप्ठ्यारो लाग्छ कि, अप्ठ्यारो कि माग त्यति मागेको छैन मैले, त्यो एक दुईपटक मैले औषध खाने पैसा महिनामा 1500 रुपियाँ मागेँ, त्यसपछि म आफै गर्छु भनेर आफै गरिरहेको छु, फुपूको झर्न फार्मेसी छ र औषधि त्यहाँबाट पाइरहेको छु होइन, पैसा अब पछि उर्ला भनेर त्यो भइरहेछ। अनि मलाई पैसा घरमा त्यो माग्न, किनकि
घरमा बुवाको अहिले आयस्रोत पनि छैन, मैले एकैपल्ट हो पैसा माग्दाखेरि पैसा त मागेँ, पैसा दिन त दिउँला, पैसा भयो भने दिउँला, पैसा अहिले छैन भन्नुभयो। मैले यसो सोचेँ क्या के गरेर हुने बुवासँग पनि, बुवा आयस्रोत छैन, केही छैन होइन, अनि आयस्रोत छैन केही छैन, पैसा कहाँबाट आउने, त्यत्रो मेरो बिरामी, म बिरामी हुँदा त्यत्रो पैसा लगाएको छ होइन, कहाँबाट आउँछ भन्ने लाग्यो। टेबलदेखि मैले मागिराखेन। अहिले यो मेरो यो ज्याकेट पनि मलाई नयाँ जस्तै लाग्छ क्या, आजभन्दा 3 वर्ष अगाडि किनेको मैले। यो अहिले डबल साइड लाउनु मिल्छ, यो फस्टनर बिग्रिएको तर मलाई मतलब छैन क्या, मलाई नयाँ जस्तै लाग्छ। मैले यो भिडियोमा पनि देखिरहेको उहाँलाई लगाइरहेको हुन्छु, यो कहिले यतातिर फर्काएर कहिले यतातिर फर्काएर नयाँ देखिन्छ होइन, तर मलाई त्यो मैले लाउन पाएन, मैले खान पाएन त्यो छैन क्या। मैले अब परिवारको दुःख, अब यो कुरा फेरि अनि यो कुरा भयो, अनि यो कुरा सम्झिँदै गर्दा गर्दै गर्दा तपाईँहरूलाई अब भिडियो अन्तिमसम्म किन हेरिदिनु भने मेरो सब्सक्राइबर चाहिँ साँझ पुग्यो, अझ बढ माया दिँदै दिनु गर्दै गर्नुहोस् बढ्दै जान्छ होइन, अनि वास टाइम चाहिँ अझै पुगेको छैन। वास टाइम अब मैले तपाईँहरूलाई अब सहयोग मागेर म उगर्न चाहन्न कि, किनभने हामीले जसलाई सहयोगको आवश्यक पर्छ उसलाई गर्ने हो क्या। म त काबिल हुन लागिसकेको छु, म त केही गर्न सक्छु, पढेको छु, आफूसँग सिप छ, केही गर्न सक्छु होइन। मलाई जति बेला सहयोगको आवश्यक थियो नि त्यति बेला तपाईँहरूले गर्नुभयो नगर्नु भएन गर्नुभयो, त्यो कतिलाई रुकुमका मान्छेहरूलाई थाहा छ, कतिले पैसा उठाएर कति उठ्यो, 7-8 लाख हिसाब त भएको छ, हिसाब त मलाई भन्नुभएको छैन, तर 7-8 लाख आफ्नो अनुमानले 7-8 लाख उठ्यो होला भन्ने छ होइन। त्यो त्यही बेला सहयोगको आवश्यक परेर चाहिँ मागेँ, मैले भन्दा पनि मेरो आफन्तहरूले माग्नु, तपाईँहरूले पनि गर्नुभयो होइन, तपाईँहरूको सहयोगले नै बाँचेको हो। तर अहिले अब सहयोगको आवश्यक छैन, तर यति मात्र छ कि तपाईँहरूले भिडियो पुरा हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिएर यस्ता अन्य व्यक्तिलाई पनि यस्तो नपरोस् भन्ने चाहन्छन्, भिडियो सेयर गरिदिएर अनि च्यानल सब्सक्राइब गरेर होइन त्यसरी अब सहयोग गर्न सक्नुहुन्छ। त्यो गर्दा अब पैसा लाग्दैन, केही लाग्दैन, तपाईँहरूलाई थाहा छ। अनि यिनी कुरा गर्दै गर्दा मनमा कस्तो रुन मन लाग्छ तर आँखामा प्रस्तुत गर्दैन क्या, किनभने अब यो एउटा जोडिहालेँ मैले। आजभन्दा 1 वर्ष अगाडि दाङमा फिजियो गर्दै गर्दा त दुख्छ नि त, अब या जिम जाँदा जस्तो हुन्छ त्यस्तै हुने हो, सुरु दिनमा कस्तो दुख्छ त्यो दुखिराख्ने हो। अब एकजना दिदीले मेरो त बेल यस्तो दुख्छ बेलुका म त रुन्छु भन्नुभयो क्या, अनि मलाई कस्तो खिन्न लाग्यो, कति सजिलै भन्नुभयो रुन्छु भन्नु होइन, मलाई एउटा भन्दा मलाई पनि दुख्छ नदुखेको होइन, तर मलाई पनि रुन मन लाग्थ्यो होइन, रुन मन लाग्थ्यो। तर समाजले के भन्छ हामी छोरा मान्छेलाई अझ विशेष गरी होइन, छ नि छोरा मान्छे भएर रुनुहुन्न होइन, आँसु झार्नुहुन्न, आँसु मलाई लाग्छ आँसु झारेँ भने पनि कति मैले के अरे कति मनमा पीडाहरू बोझहरू कम हुन्छ होला भन्ने लाग्छ। अनि मैले अहिले सम्झिन्छु मैले आँसु त्यति बेला झारेको थिएँ जति बेला मेरो बोली मैले भनेको छु नि बोली पनि थिएन, हात खुट्टा चल्थेन होइन, त्यति बेला व्यक्त गर्न मात्रै आँसु झारेको थिएँ त्यति रहेछ। म धेरै कुरा गरेन, यो मैले जिउ किन गरेको भने अब यहाँ भनेर धेरै लाउनुहुन्छ, मैले भिडियो बनाएको छु, म आई बटनमा यता आई बटनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। एम्बुलेन्स देख्दा सुन्दा डर लाग्छ भन्ने छ त्यो पनि हेरिदिनु होला। र मेरो पुरानो भिडियोहरू 1 वर्ष अगाडिदेखिका छन् मेरो युट्युब च्यानलमा, गएर हेरिदिनु होला। अब तपाईँको आज केही गर्छु भनेर हिँडेको छु, मैले यही भन्दा छु, मैले अशक्त भएर पनि केही गर्छु भनेर हिँडेको छु। तपाईँहरूको सहयोगको आवश्यक छ, सहयोग भने अब लाइक सेयर सब्सक्राइब गरेर होइन गर्न सक्नुहुन्छ, अरू केही पर्दैन। त्यही भन्छु अन्त्यमा है, म धेरै लामो भिडियो बनाएन, अन्त्यमा फेरि पनि माया गरिदिनु होला, के छ र म त सपना पुरा गर्नु छ होइन, भाइलाई इन्जिनियर बनाउनु छ, बुवामाको स्वास्थ्य राम्रोसँग चेकअप गराउनु छ, धेरै छ, मेरो आफ्ना पनि केही उ छन् होला
होइन तिमी कुरा अब थाहा तिर राख्यो है यस्तै छ है त माया गरिदिनु होला म यति नै भन्छु।